Dear students, म उमेश शर्मा तिमीहरूको अकाउन्ट्स टिचर फेरि यो अनलाइन क्लासको अर्को सिरिजमा तिमीहरू समक्ष आएको छु र आज हामी अब के गर्छौं त आजको क्लासमा हामी के गर्छौं भन्दा यो भन्दा अघिल्लो क्लासमा हामीले पार्टनरशिपको सेकेन्ड सेक्सनमा रिकन्स्ट्रक्सनको एडमिशन अफ अ न्यू पार्टनर सम्बन्धमा क्लासेसहरू गऱ्यौं जसमा हामीले स्याक्रिफाइसिङ रेशियोहरू सिक्यौं हाउ टु क्याल्कुलेट स्याक्रिफाइसिङ रेशियो भन्ने कुरा सिक्यौं त्यसमा मैले रिभ्यालुएसनको बारेमा बताएँ अकाउन्टिङ ट्रिटमेन्ट अफ गुडविल को बारेमा बताएँ र विशेष गरी गुडविलको अकाउन्टिङ ट्रिटमेन्ट अफ गुडविलको कुरा गर्नुपर्दा प्रिमियम फर गुडविलको बारेमा मात्र बताएको छु मैले अहिलेसम्म त त्यति बेला त्यस क्लासमा मैले तिमीहरूलाई भनेको थिएँ कि अब हामी कम्प्लिट प्रब्लमतिर जाँदैछौँ एडमिसनको एउटा कम्प्लिट प्रब्लम अब हामी सल्भ गर्नु जाँदैछौँ भनेर भनेको थिएँ त आजको क्लासमा अब हामी एडमिसन अफ अ न्यू पार्टनरको एउटा कम्प्लिट प्रब्लमलाई लिएर हामी हेर्दैछौँ त यहाँ तिमीहरू बोर्डमा देख्दैछौ मैले अलरेडी एउटा क्वेसन तिमीहरूको निम्ति प्रिपेयर गरेको छु एक्चुअली प्रिपेयर गरेको छु भन्दा यो कुनै टेक्स्ट बुकबाट एक्सट्र्याक्ट गरेको क्वेसन्सहरू हो त यसमा यो क्वेसन चाहिँ अब आज तिमीहरूको एचएसमा 10 मार्क्समा आउने क्वेसन 10 मार्क्समा आउने क्वेसन चाहिँ आज हामी सल्भ गर्दैछौँ यो खालको जुन क्वेसन देख्दैछौ तिमी यो तिमीहरूको एचएसमा यस्तै खालको क्वेसन आयो भने चाहिँ 10 मार्क्स क्यारी गर्छ यसले कोही बेला यो 6 मार्क्समा पनि आउँछ 6 मार्क्समा आयो भनेदेखि फेरि यही क्वेसन दिनु सक्छ तर तिमीलाई सो द जर्नल एन्ट्रिज भनेर दिन्छ जर्नल एन्ट्रिज मात्रै माग्छ त्यति बेला 6 मार्क्समा आउँछ अब जस्तो यो अहिले तिमी देख्दैछौ यहाँ प्रिपेयर इभ्यालुएसन एकाउन्ट एन्ड ब्यालेन्स सिट भनेर मागेको छ त यो आयो भने यसरी 10 मार्क्समा आउँछ मार्क्स अनुसारले आउँछ क्वेसन्स तर आउनु चाहिँ अब यो चाहिँ मैले तिमीलाई त्यही कारण फुल 10 मार्क्सको कम्प्लिट क्वेसन कस्तो हुन्छ भनेर देखाउनुको निम्ति फर्स्ट क्वेसन यो लिएर सुरु गर्दैछु त सबभन्दा पहिला तिमीहरू अकाउन्ट्स यस्तो एउटा न्युमेरिकल सम्सहरू गर्दा क्वेसन चाहिँ तिमीहरू क्वेसनसँग फ्यामिलियर हुनु पर्यो क्वेसनलाई पहिला बुझ्नु पर्यो कस्तो आउँछ क्वेसन कस्तो हुन्छ अनि त्यसमा मैले कुन कुन चिजलाई कसरी फोकस गर्नुपर्छ केलाई ध्यान दिनुपर्छ त्यहाँदेखि बादमा एकाउन्टिङ ट्रिटमेन्टको कुरा आउँछ त्यहाँदेखि पछाडि तिमीले कसरी अकाउन्ट्स खोल्छौ त्यो कुरा आउँछ पहिला त तिमीले एट अ ग्लान्स क्वेसनलाई एकै नजरमा यहाँ यो रहेछ यो चिजलाई मैले यसो गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ पहिला बुझ्नु जरुरी हुन्छ त त्यसैले गर्दा यो जब म क्वेसन एक्सप्लेन गर्दैछु तिमीहरूले क्वेसन पनि फटाफटी कपी गर्छौ अनि अहिले सल्युसन जब यसको सल्युसन हुन्छ सल्भ गर्छौँ हामी यसलाई त्यति बेला तिम्रो छेउमा तिमीले क्वेसनलाई बारम्बार रेफर गर्नुपर्ने हुन्छ क्वेसन्सको रेफरेन्समा सल्युसन गर्दाखेरि सजिलो पर्छ फेरि क्वेसनलाई तिमीले भुलिदियौ भने सल्युसन गर्दाखेरि कुन चाहिँलाई के गर्दैछौँ बुझ्नु अलिकति गाह्रो पर्न सक्छ र अब म क्वेसन सुरु गर्दैछु क्वेसन्सलाई राम्रो बुझौँ X and Y are the equal partners of a firm. Their balance sheet as on 31st December 2013 was as under. अब X र Y दुईजना इक्वल पार्टनर्स दिएको छ इक्वल पार्टनर्स भनिदिएको छ द्याट मिन्स दे आर सेयरिङ प्रफिट्स अर लसेस इन द रेसियो 1:1 इक्वल भनेपछि 1:1 बुझिहाल्छ त्यो अनि उनीहरूको ब्यालेन्स सिट चाहिँ 31 डिसेम्बर 2013 को दिनमा यो प्रकारको छ अरे यस्तै हुन्छ तिम्रो एक्ज्याक्टली यही टाइपको क्वेसन तिमीले एचएसमा पाउँछौ र यसरी ब्यालेन्स सिट एज 31/12/13 भनिदियो अब तिमी लायबिलिटिज साइड र एसेट साइड देख्दैछौ यहाँ र लायबिलिटिज साइडमा के रहेछ त पहिला हेरौँ क्रेडिटर्स बिल्स पेएबल अनि क्यापिटल अकाउन्ट्स एक्स 60,000 Y 40,000 गर्दा टोटल 1 लाख त्यसरी अब एसेट्स पनि के रहेछ करेन्ट एसेट्समा देख्दैछौ क्याश डेटर्स स्टक
यो तीनटा तिम्रो करेन्ट एसेट्स देख्यौ 2000, 5000, 10000 रेस्पेक्टिभली. मसिनरी, फिक्स्ड एसेट्स, बिल्डिङ, फिक्स्ड एसेट्स 41,000, 66,000 गर्दा टोटल अफ द ब्यालेन्स सिट तिमीले देख्यौ 1,24,000. यो भयो एक्स र वाई को दुईजनाको पार्टनरसिप फर्म जति बेलासम्म चल्दै थियो त्यति बेलाको ब्यालेन्स सिट. अब के भएछ, हामी मुभ गर्दैछौँ एडमिसन अफ न्यू पार्टनरमा. त त्यसो हो भने अब Z is admitted for 1/4 share on 1st January 2014. त अस्तिदेखि हामी कुरा गर्दैछौँ कि एडमिसनको प्रब्लम गर्ने भनेर. सही हो. सो अब जेडलाई एडमिट गर्यो कति सेयरमा भन्दा फ्युचर प्रफिटको 1/4 उसलाई दिने. फ्युचर प्रफिट जति पनि हुन्छ त्यसको 1/4 चाहिँ अब जेडले लान्छ. अनि कहिले एडमिट गर्यो 1 जनवरी 2014 मा. यो ब्यालेन्स सिट जुन दिनमा दिएको छ त्यसको इमिडिएट नेक्स्ट डेमा. ही ब्रिङ्स रुपिस 45,000 एज क्यापिटल. त यो प्रब्लममा मैले अहिले गुडविल भएको प्रब्लम गरेको छैन किनभने दिस इज आवर भेरी फर्स्ट प्रब्लम. सबभन्दा पहिलो भएकोले गर्दाखेरि अब सबै कुरा एकैचोटि मिक्स गरिदियो भने तिमीहरूलाई केही कन्फ्युजन हुनसक्छ कि भन्ने डरले मैले अब यसमा अहिले फिलहाल गुडविललाई चाहिँ एक्सक्लुड गरेको छु. नेक्स्ट प्रब्लममा हामी फेरि गुडविललाई लिएर गर्नेछौँ. त यसमा चाहिँ सिम्पली एउटा नयाँ पार्टनरलाई एडमिट गरेर सर्टन एसेट्सहरू लायबिलिटिज रिभ्याल्यू भएको छ त त्यो रिभ्यालुएसन अकाउन्ट सिक्ने, प्रोसेस सिक्ने, यो प्रब्लमबाट चाहिँ प्रोसेस सिक्ने, कस्तो हुँदो रहेछ के गर्दो रहेछौँ भन्ने सिक्ने. अनि त्यहाँदेखि नेक्स्ट प्रब्लममा चाहिँ फेरि हामी गुडविललाई पनि कन्सिडर गरेर गर्छौँ. त्यसले गर्दा ही ब्रिङ्स रुपिस 45,000 एज क्यापिटल भनेर त्यतिमै स्टप गरिएको छ. द्याट मिन्स जेड ब्रिङ्स रुपिस 45,000 एज इज क्यापिटल. न्यू पार्टनर भएपछि क्यापिटल त ल्याउनु पर्यो. त उसले चाहिँ कति क्यापिटल ल्याउने रहेछ भन्दाखेरि 45,000 ल्याउने रहेछ. अनि अर्को कुरा कति सेयर पाउने रहेछ भन्दा फ्युचरको प्रफिटबाट 1/4 सेयर पाउँछ. यो कुरालाई दुईवटा कुरालाई पोइन्ट माने दिमागमा राखिराख्नु. पार्टनर्स अग्रिड अपन द फलोइङ. त मैले प्रिभियस क्लासमा भनेको थिएँ चाहे त्यो एडमिसन होस्, रिटायरमेन्ट, डेथ जे नै भए पनि त्यो टाइममा चाहिँ हामीले एसेट्सहरूलाई, लायबिलिटिजहरूलाई रिभ्याल्यू गर्नु जरुरी हुन्छ. कारण जुन चाहिँ यो बुक भ्याल्यू छ यसलाई बुक भ्याल्यू भन्छ. त यो बुक भ्याल्यू जति जति देखाएको छ यसको भ्याल्यू यति नै हुन्छ भन्ने केही पनि सर्टेनिटी हुँदैन. त्यसले गर्दाखेरि हामीले एकपल्ट चाहिँ कुनै एसेट्सहरू चेन्ज भएको छ कि रिभ्याल्यू भएको छ कि त्यो हेर्छौँ. त त्यसले गर्दा यहाँ पार्टनर्स अग्रिड अपन द फलोइङ. स्टक एन्ड मसिनरी बी डेप्रिसिएटेड बाई 10%. त अब उनीहरूले के अग्री गर्यो भन्दाखेरि जुन चाहिँ बुक भ्याल्यूमा देखाएको स्टक र मसिनरी छ त्यो चाहिँ यति छैन, योभन्दा 10%ले डेप्रिसिएट भएको छ, घटेको छ. त्यसले गर्दा उनीहरूले डिसाइड गर्यो स्टक एन्ड मसिनरी बी डेप्रिसिएटेड बाई 10%, त्यसलाई घटाउने. बिल्डिङ सुड बी रिभ्याल्युड एट रुपिस 1,10,000. जबकि बिल्डिङ तिमी कति मात्र देख्दैछौ 66,000 देख्दैछौ भने कहाँ बिल्डिङको भ्याल्यू बढेर कति पुगिसकेको रहेछ 1,10,000. त त्यसो भने उनीहरूले बिल्डिङलाई रिभ्याल्यू गरेर अहिलेको प्रेजेन्ट भ्याल्यू 1,10,000 मा ल्याउने भयो. 3. Provision for outstanding legal charges may be made to the extent TNT हो यो extent of rupees 5,000. त भनेको एउटा आउटस्ट्यान्डिङ लिगल चार्ज, कुनै लिगल चार्ज ड्यू रहेछ, बिजनेसले एउटा लिगल चार्ज दिनु थियो, केही थियो ड्यू थियो जुन चाहिँ, त त्यो अब यहाँनिर कहीँ पनि देखाएको छैन. त त्यसले गर्दाखेरि त्यसको निम्ति एउटा प्रोभिजन छुट्याऊ 5,000 को भनेर भन्दैछ. यो चाहिँ पार्टनर्सहरूले अब एट द टाइम अफ अर्थात् बिफोर द एडमिसन अफ जेड उनीहरूले यो कुरालाई माने अब अग्री गर्यो. यो सबै भइसकेपछि अब तिमीलाई क्वेसनले के माग्दो रहेछ त, एडमिसनको क्वेसनले के माग्दो रहेछ भन्दाखेरि नर्मली तिमीलाई क्वेसन के माग्छ म यो प्रब्लममा क्लियरली बताइदिउँ. कतिवटा क्वेसनमा पास नेसेसरी जर्नल एन्ट्रिज भन्छ. एक्चुअली जर्नल एन्ट्रिज त एकदमै इम्पोर्टेन्ट हो. द पास नेसेसरी जर्नल एन्ट्रिज एन्ड प्रिपेयर द लेजर एकाउन्ट्स एन्ड द ब्यालेन्स सिट अफ द न्यू फार्म भनेर यो जम्मै कुरा चाहिँ यति चाहिँ कम्प्लिट हो माग्नु सक्ने कुराहरू.
के कुरा गरे? जर्नल एन्ट्रिज, लेजर अकाउन्ट्स र ब्यालेन्स सिट अफ द न्यू फार्म। अब जर्नल एन्ट्रिज भनेको त जर्नलै भइगयो, यो जति पनि के एडजस्टमेन्ट्सहरू भएको हुन्छ त्यसको जर्नल भयो। लेजर अकाउन्ट्स भनेको, लेजर अकाउन्ट भन्यो भने तिम्रो यहाँ रिभ्यालुएसन अकाउन्ट अटोमेटिकली आउँछ, पार्टनर्स क्यापिटल अकाउन्ट आउँछ, कोही बेला ब्याङ्कको अकाउन्टहरू क्यास र ब्याङ्कको अकाउन्ट खोल्नुपर्ने स्थिति छ भने त्यो पनि आउँछ। जे यसमा रिलेभेन्ट लेजर्सहरू आउँछ त्यो सबै खोलेर अल्टिमेटली गएर तिमीलाई ब्यालेन्स सिट प्रिपेयर गर भनेर दिनु सक्छ। त्यो चाहिँ हुन्छ तिम्रो एकदमै टोटल कम्प्लिट क्वेसन्स। तर एक्जाममा आउँदाखेरि, एक्जाममा तिमीलाई दिँदाखेरि त्यो जम्मै माग्नु मिल्दैन। मैले अघि बताएँ कि त यो क्वेसन तिम्रो 6 मार्क्समा आउँछ कि त 10 मार्क्समा आउँछ। जस्तो अब 6 या 10 भनेको कारण मैले यो 6 मा आयो भने डेथको या रिटायरमेन्टको 10 मार्क्समा आउँछ, या यो 10 मार्क्समा एडमिसन 10 मार्क्समा आयो भने डेथ या रिटायरमेन्टको 6 मार्क्समा आउँछ। यस्तो प्रकारले अल्टरनेटली आउँछ। सो 10 मार्क्समै आयो भने पनि तिमीलाई जर्नल, लेजर, ब्यालेन्स सिट माग्नु मिल्दैन, किनभने इट टेक्स अ लट अफ टाइम टु प्रिपेयर अल दोज अकाउन्ट्स इन्क्लुडिङ जर्नल। भनेको चाहिँ तिमीलाई जुन चाहिँ एउटा एक्जाममा त टाइमको अलटमेन्टको हिसाबले टाइम, यति टाइमको लागि यति मार्क्स भन्ने हिसाबले दिएको हुन्छ नि त त्यो अनुसारले अलिक मिल्दैन। त्यो भनेको तिमीलाई टाइम एकदम बेसी लाग्ने हुनाले उनीहरूले मार्क्सलाई ध्यानमा राखेर तिमीलाई के प्रिपेयर गर्नु लाउने त्यो उनीहरूले अलिकति मिलाएर दिएको हुन्छ। र यहाँ तिमी देख्दैछौ यसमा तिमीलाई जर्नल मागेन, खालि प्रिपेयर रिभ्यालुएसन अकाउन्ट एन्ड ब्यालेन्स सिट मात्रै भन्यो। इभन पार्टनर्स क्यापिटल अकाउन्ट पनि यसमा मागेको छैन। त पार्टनर्स क्यापिटल अकाउन्ट नमागेकोले गर्दा पार्टनरको क्यापिटलमा आएको फेरबदल म तिमीहरूलाई यहाँ वर्किङमा देखाइदिन्छु। अरू जुन चाहिँ 2टा अकाउन्ट मागेको छ त्यो 2टा अकाउन्ट त हामी प्रिपेयर गरेर नै यहाँ हेर्छौँ। र बुझ्नुपर्ने कुरा चाहिँ अब तिमीहरूले यसमा के मागेको रहेछ भन्दा एउटा प्रिपेयर रिभ्यालुएसन अकाउन्ट एन्ड ब्यालेन्स सिट अफ द फर्म आफ्टर एडमिसन अफ जेड। र अब मैले यहाँनिर तिमीहरूलाई जस्तो एचएसमा आउँछ त्यही मुताबिकले नै देखाउँदैछु, कन्फ्युजन नहोस् भनेर। नर्मल क्लास एसमा भएदेखि म अलिकति अर्कै तरिकाले तिमीहरूलाई पढाउनु सक्थेँ, अर्कै तरिकाले एक्सप्लेन गर्नु सक्थेँ। तर यो हामी अलिकति यसमा पढाउँदा पनि हामीले कतिवटा टेक्निकल कुराहरूलाई ध्यानमा राखेर नै गर्नुपर्ने स्थिति आइराखेको हुनाले जस्तो एचएसमा आउँछ त्यस्तै क्वेसनलाई लिएको छु। त्यसले गर्दाखेरि मैले यसको सल्युसन पनि एचएसमा तिमीले अब एक्जाम बस्दा कस्तो पाराले गर्नुपर्ने त्यही प्रकारले नै म देखाउँदैछु। र यसमा म अहिले फिलहाल अब चाहेको भए म यसको जर्नल पनि देखाउन सक्थेँ तिमीलाई, पार्टनर्स क्यापिटल अकाउन्ट पनि देखाउन सक्थेँ। तर त्यो यसमा मैले देखाइबसेँ भने तिमीहरू अलिकति केही कन्फ्युजनमा पर्छौ कि भनेर यसको पर्टिकुलर यो प्रब्लमको सल्युसन अब हामी जस्तो हुनुपर्ने त्यो हामी हेर्दैछौँ। त अब दिस इज योर सल्युसन टु द्याट क्वेसन। अब मैले यहाँ बोर्डमा म कोरेर यसलाई फिलअप गरेर देखाइरहेको छुइनँ, तिमीहरूलाई मैले अलरेडी बनाइसकेको सल्भ प्रब्लम यहाँ राखेको छु र म तिमीहरूलाई यहाँ एक्सप्लेन गर्दै जान्छु। तिमीहरू सँगसँगै तिमीले अब यो फर्मेट छिटोभन्दा छिटो कोर्नु पर्यो, जुन चाहिँ यो लेजर फर्मेट मैले बनाएको छु। दिस इज योर सल्युसन फर्मेट। त बुक्स अफ एक्स एन्ड वाई के प्रिपेयर गर्दैछौ भन्दा रिभ्यालुएसन अकाउन्ट, यहाँनिर डेबिट क्रेडिट हुनुपर्ने छुटेछ, तिमीहरूले लेख्छौ डिआर सिआर लेख्छौ। त यसलाई गर्दाखेरि अलिकता हामी प्रिभियस क्लासमा मैले तिमीहरूलाई रिभ्यालुएसनको जुन चाहिँ जर्नल्सहरू बताएका थिएँ त्यसलाई अलिकति हामी सम्झ्यौँ। त्यसमा मैले तिमीहरूलाई दिएको थिएँ कि एसेट्सहरू इन्क्रिज हुँदा कस्तो जर्नल हुन्छ, डिक्रिज हुँदा एसेट्स डिक्रिज हुँदा कस्तो जर्नल हुन्छ, लायबिलिटी इन्क्रिज हुँदा कस्तो, लायबिलिटी डिक्रिज हुँदा कस्तो, अनरेकर्डेड एसेट्सलाई रेकर्ड गर्नुपर्दा कस्तो, अनरेकर्डेड लायबिलिटीलाई रेकर्ड गर्दा कस्तो, यो सबै मैले योभन्दा अघिल्लो क्लासतिर तिमीहरूलाई दिइसकेको छु। त्यसलाई पनि रेफर गर्नु पर्यो, रेफरेन्समा राख्नु पर्यो। त्यो कुराहरू फेरि भुल्दै जानु भएन।
किनभने मैले अस्ति भने यो सबै अब हामी इन्टरलिङ्क्ड कुराहरू हो, एउटा क्लास अर्को क्लाससँग माने रिलेटेड हुन्छ र नै स्टेप बाई स्टेप हामी प्रोसिड गर्दैछौँ। र अब यो के हो त भन्दाखेरि डाइरेक्ट लेजर गरेको हुनाले जर्नलमा तिमीहरूलाई मैले त्यो अलरेडी रुल्स दिइसकेको छु कि अहिले क्वेसन पनि तिम्रो साथमा हुनुपर्छ नि, क्वेसन्स पनि तिमीले छेउमा राखेर क्वेसनलाई रेफर गर्दै जाऊ कि तिम्रो त्यहाँ क्वेसन्समा एडजस्टमेन्टमा 3वटा कुरा थियो। एउटा बिल्डिङ बढेको कुरा थियो, अर्को स्टक र मेसिनरी घटेको कुरा थियो, अनि एउटा प्रोभिजन फर लिगल एक्सपेन्सेस छुट्याऊ भन्ने 3वटा एडजस्टमेन्ट थियो। त्यो 3वटा एडजस्टमेन्टलाई अब तिमीले बुझ्नु पर्यो के भयो त बिजनेसमा के भयो भन्दाखेरि एउटा एडजस्टमेन्टले बतायो कि स्टक र मेसिनरी आफै आफ घट्यो। आफै आफ घट्नु भनेको अस्ति मैले बताएँ एसेट्स आफै आफ घट्नु भनेको लस हुनु हो। बेचेर घट्यो भने किनेर बढ्यो भने त्यो प्रफिट र लस होइन, किन्दा त बढ्छ नै बेच्दा घट्छ नै, त्यो त जानेको कुरा हो। तर किनेको पनि छैन बेचेको पनि छैन, आफै त्यसमा भ्याल्युमा चेन्जेस आयो भने त्यसले कि त प्रफिट कि त लस बुझाउँछ। त अहिलेको हाम्रो क्वेसनमा तिमीले देख्दैछौ स्टक एन्ड मेसिनरी आर टु बी डेप्रिसिएटेड बाई 10% भनिदिएको थियो। त हाम्रो त्यो रिभ्यालुएसनको अस्तिको जर्नलको रुलबाट हेऱ्यौ भने जब पनि एसेट्सहरू घट्छ, एसेट्स घट्दाखेरि मैले तिमीहरूलाई त्यहाँ जर्नल देखाइदिएको छु, रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु रेस्पेक्टिभ एसेट्स जे घट्यो भनेको रिभ्यालुएसन जर्नल बताउँदैछु म, रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु। अब हाम्रो अहिलेको केसमा के घट्यो त, एउटा स्टक घट्यो 10%ले, अनि अर्को मसिनरी घट्यो 10%ले नै, दुवैवटा 10%ले घट्यो भनेको छ। त त्यसो भने रिभ्यालुएसन एकाउन्ट डेबिटेड जर्नल चाहिँ त्यस्तो हुन्छ। यदि तिमीलाई जर्नल प्रिपेयर पास द नेसेसरी जर्नल एन्ट्रिज भनेको भए जर्नलको फर्मेट कोरेर तिमीले के लेख्थ्यौ, रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु, यहाँ अलिकति म बोर्डमा देखाइदिउँ साह्रै मुखले भन्दा नबुझ्ला, रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु के घट्यो त भन्दा स्टक र अर्को मसिनरी पनि घटेको थियो, टु मसिनरी एकाउन्ट। यस्तो हुन्थ्यो जर्नल बनाउनु परेको भए चाहिँ यसरी जर्नलको फर्मेट कोरिवरिकन जर्नलमा बनाउँथ्यौ, अनि जतिले घट्यो त्यो स्टक, जस्तो अब यहाँ सल्युसनमा तिमी देख्दैछौ स्टक 10,000 थियो, 10%ले घट्यो भनेको 10,000 को 10% भनेको 1,000 आउँछ, त त्यो 1,000 यहाँनिर आयो। त्यसरी नै मसिनरी थियो 41,000, 41,000 को 10%ले रिड्युस भयो भनेको 4,100 आयो। अब यो गरेर टोटल चाहिँ तिम्रो 5,100 यसरी तिमी डेबिटमा लेख्छौ। रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु स्टक एकाउन्ट टु मसिनरी एकाउन्ट 5,100 मुनिपट्टि आफ्नो अमाउन्ट, यो चाहिँ टोटल गरेर लेखेको हो माथि डेबिटमा। त एक्चुअली जर्नल माग्यो भने तिमीले यो बनाउनु पर्छ, जर्नल फर्मेट कोरेर। डाइरेक्टली रिभ्यालुएसनको लेजर माग्यो भने यो गर्नु पर्यो, भनेको यो जर्नललाई पोस्टिङ गरेको, जर्नलको लेजर पोस्टिङ मात्रै हो। त गर्दा तिमी देख्यौ रिभ्यालुएसन एकाउन्टमा टु स्टक, यो सबै क्यालकुलेसन तिमीहरूलाई 18 पर्छ भनेर यहाँनिर देखाइदिएको छु। 10% अफ ₹10,000, ब्यालेन्स सिटले देखाएको 10,000 को 10% घटेको, इट कम्स टु 1,000। सिमिलरली मसिनरी टु मसिनरी घट्यो 10% अफ 41,100। नेक्स्टमा तिम्रो बिल्डिङको भ्यालुएसन 1,10,000 बनाउनु पर्ने थियो, 66,000 ब्यालेन्स सिटले जब देखाउँदै थियो भने, तर तिम्रो एक्चुअल बिल्डिङको भ्यालुएसन 1,10,000 भएको छ। माने त्यति बेलाको प्रेजेन्ट माने अब उनीहरूको रिभ्याल्यु गरेको टाइममा बिल्डिङको भ्याल्यु उनीहरूले कति पायो, 1,10,000 भनेको कतिले बढ्यो त भन्दाखेरि 44,000ले, द्याट मिन्स 1,10,000 माइनस 66,000, 44,000। अब त्यो चाहिँ के हो,
त्यो चाहिँ इन्क्रिज इन एसेट्स। फेरि यो दुईटा के थियो? डिक्रिज इन एसेट्स। त्यो के भयो? इन्क्रिज इन एसेट्स। इन्क्रिज इन एसेट्स भनेको प्रफिट। अनि इन्क्रिज इन एसेट्सको जर्नल के भनेको थिएँ मैले? एसेट्स अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन। एकदम साइड बाई साइड त्यो रेफरेन्समा जानुपर्छ है। जे अहिलेसम्म यसको रिलेभेन्ट कुराहरू मैले अस्तिको क्लासहरूमा दिएको छु, तिम्रो खाता अगाडि त्यहाँ पल्टेको हुनुपर्छ। तब त्यो रेफरेन्समा तिमीले बुझ्दै जान्छौ। यो एकअर्कासँग इन्टरलिङ्क्ड कुराहरू छ, अस्तिको क्लासहरूसँग लिङ्क छ यसको। त्यसले गर्दा त्यो कुराहरूलाई हेर्दै गयो भने मात्र बुझ्छ, सजिलो पर्छ। सो त्यसले गर्दाखेरि एसेट्स बढ्दाको एन्ट्री मैले भनेको थिएँ एसेट्स अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन गर्दाखेरि तिम्रो एसेट्स भनेको अब जे नाम छ त्यो दिनु पऱ्यो। हाम्रोमा यसमा बिल्डिङ छ। सो बिल्डिङ अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन। अब जर्नलै भन्ने हो भने अघिको जस्तो यसमा हो भने यहाँ जर्नल बनाउँछौ भने यस्तो हुन्छ, बिल्डिङ अकाउन्ट डेबिटेड टु, यसको जर्नल चाहिँ यस्तो भएको, बिल्डिङ अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन भएको गर्दाखेरि अब तिम्रो कतिले बढ्यो। यसमा तिमीहरू फेरि यहाँ गल्ती गरी पठाउला, धेरैले के गर्छ भनेदेखि ब्यालेन्स सिटमा बिल्डिङको जे भ्याल्यु दिएको छ सिधै त्यो लेखिदिन्छ। तिमीले के प्रिपेयर गर्दैछौ? रिभ्यालुएसन अकाउन्ट। रिभ्यालुएसन अकाउन्टमा तिमीले रिभ्याल्युड फिगर लेखेको होइन है, यो कुरा राम्रो बुझ है। नयाँ आएको रिभ्याल्युड फिगर लेखेको होइन नि। कतिले चेन्ज आयो त्यो डिफरेन्सलाई चाहिँ यहाँ टिप्छौ। यो कुरा एकदम राम्रोसँग याद गर्नु। डिफरेन्स देखाउने, जतिले बढ्यो त्यो बढेको अमाउन्ट, जतिले घट्यो घटेको अमाउन्ट देखाउने। नयाँ कति आयो त्यो देखाउने अकाउन्ट होइन। नयाँ आएको फिगर या त भनौँ रिभ्याल्युड फिगर त अहिले रिभाइज्ड ब्यालेन्स सिटमा जान्छ। रिभाइज्ड ब्यालेन्स सिटमा रिभाइज्ड फिगर, रिभ्याल्युड फिगर्सहरू जान्छ। यहाँ चाहिँ तिमीले खालि जस्ट यु वान्ट टु चेक द प्रफिट अर लस अन रिभ्यालुएसन फ्रम दिस अकाउन्ट। तिमीले रिभ्यालुएसन अकाउन्ट प्रिपेयर गरेको कारण चाहिँ ड्यु टु रिभ्यालुएसन के नाफा भएछ के नोक्सान भएछ भनेर चाहिँ हेर्नु चाहेको। त त्यसो भने प्रफिट र लस मात्रै हेर्नु चाहेको हो भनेदेखि त कति बढ्यो कति घट्यो त्यो हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि बिल्डिङ कतिले बढेछ भन्दाखेरि 66,000 बाट 1,10,000 हुनु भनेको 44,000 ले बढ्नु हो। दिस इज योर जर्नल, सेकेन्ड जर्नल फर इन्क्रिज इन द भ्याल्यु अफ बिल्डिङ। जर्नल माग्यो भने यस्तो जान्छ, डाइरेक्टली लेजर माग्यो भने यस्तो। र अब थर्ड एडजस्टमेन्टमा थियो तिम्रो प्रोभिजन फर लिगल एक्सपेन्सेस छुट्याउनु भनेर, आउटस्ट्यान्डिङ लिगल एक्सपेन्सेसको लागि एउटा प्रोभिजन छुट्याउ भन्ने एडजस्टमेन्ट थियो। त प्रोभिजनहरू भनेको लायबिलिटीहरू हो। फ्युचरको लागि तिमीले केही छुट्याउँछौ, रिजर्भ स्पेसियली, त्यस्तोहरू जम्मै लायबिलिटी हुन्छ। त्यसले गर्दाखेरि यो पनि तिमीले लिगल एक्सपेन्स दिनुपर्ने थिएछ तर दिएको छैनौ। द्याट मिन्स आउटस्ट्यान्डिङ भनेको त्यो। आउटस्ट्यान्डिङ भनेको समय भएर पनि नदिएको कुराहरू आउटस्ट्यान्डिङ भएर बसेको हुन्छ। त्यसको निम्ति एउटा प्रोभिजन छुट्याउनु भन्दैपछि यो भनेको एउटा क्रिएसन अफ अ न्यू लायबिलिटी, एउटा करेन्ट लायबिलिटी हो तिमीले, तर त्यो नयाँ एउटा करेन्ट लायबिलिटी क्रिएट गर्दैछौ। त्यसले गर्दा अब अस्तिको रुल्समा हेर्ने हो भनेदेखि अनरेकर्डेड लायबिलिटीलाई रेकर्ड गर्दा के थियो जर्नल त्यहाँ मैले दिएको छु। अनरेकर्डेड लायबिलिटीलाई रेकर्ड गर्नुपर्दा रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु द्याट अनरेकर्डेड लायबिलिटी भेट्छौ तिमीले। So this is one of the unrecorded liability, just like now you are going to record it in the books of account. त त्यसले गर्दाखेरि यो प्रोभिजन फर लिगल एक्सपेन्सेसलाई अब तिमीले देखाउनुको लागि जर्नल बनाउनु पर्दो रहेछ। रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु द्याट अनरेकर्डेड लायबिलिटी भनेपछि प्रोभिजन फर सो एन्ड सो भन्थ्यो। प्रोभिजन फर लिगल एक्सपेन्सेस भनेर यसरी आयो। सो 5,000 छुट्याउनु भनेको छ, 5,000 छुट्यायो, यस्तो गर्यो, यो भयो। अनि यो जर्नलको आधारमा यो यहाँ पोस्टिङ भएको रिभ्यालुएसन अकाउन्ट टु प्रोभिजन फर लिगल एक्सपेन्सेस।
अब रिभ्यालुएसन एकाउन्टमै चाहिँ कुरा गर्ने हो भनेदेखि हाम्रो टोटल रिभ्यालुएसन अफ एसेट्स या लायबिलिटिज सक्यो, कम्प्लिट भयो। रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिज हाम्रो यो क्वेसनमा चाहिँ कम्प्लिट भयो। त के गर्ने त अब यो कम्प्लिट भयो भनेदेखि यो हाल्यो, उता बढेको हाल्यो, यहाँ यता घटेको हाल्यो। यसले त तिमीलाई बढेको भनेको उतापट्टिको साइडले के बुझाउँदैछ? प्रफिट। एसेट्स बढेको प्रफिट। याद गर, रिभ्यालुएसनको क्रेडिट साइड भनेको गेन हो, प्रफिट इन्कम साइड हो त्यो। यतापट्टिको डेबिट साइड भनेको लस साइड हो, एक्सपेन्सेस साइड हो यो। त्यसले गर्दाखेरि यो नोमिनल एकाउन्ट हो भनेर हामीले अस्ति कुरा गरिसकेको छौँ। र अब यो नोमिनल एकाउन्टले त्यसमा के दिन्छ त? अल्टिमेटली के दिन्छ भन्दाखेरि प्रफिट अर लस अन रिभ्यालुएसन दिन्छ। प्रफिट अर लस अन रिभ्यालुएसन गर्दाखेरि जस्तो अब तिमीले यतापट्टि देख्यौ क्रेडिट साइड 44,000, डेबिट साइडको कुरा गर्ने भने 5,000, 4,009, 10,100 मात्रै हुँदैछ यति। यसलाई एकछिन भुलिदेऊ। अब यो त मैले कम्प्लिट यहाँ अलरेडी सल्भ गरेको छु र तिमीले यो देख्दैछौ। तिमी स्टेप बाई स्टेप सल्भ गर्दै जाँदा तिमीले यो हाल्छौ, यो एन्टर गर्छौ, यसलाई गर्छौ, यो हाल्छौ, अहिलेसम्म तिमी यो स्टेजमा आइपुगेको छौ। अब के गर्ने? अब यसलाई टोटलिङ र ब्यालेन्सिङ गर्ने। नर्मलहरूले हिजो टोटल ब्यालेन्स गरेको जस्तै गर्दाखेरि तिमीले अब क्रेडिट साइड हेभियर पाउँछौ। यु हेभ टु राइट द टोटल 44,000 इन द क्रेडिट साइड। हेभियर साइडमा जहिले पनि लेख्छौँ। अब त्यो गरेपछि त्यही टोटल यता कपी गर्छौ। यो कुराहरू त अब तिम्रो लागि कमन कुरा हो, प्रिभियस क्लासेसमा मैले एकदम स्टेप बाई स्टेप गरेर देखाएको छु। गर्दाखेरि यो 44,000 लेख्यो। अब के गर्नु पर्यो? यु हेभ टु ब्यालेन्स दिस लेजर। ब्यालेन्स गर्नु पर्यो, यहाँ आफूले फिलअप गर्नु पर्यो नि, ब्यालेन्सिङ अफ लेजर भनेर। त ब्यालेन्सिङ अफ लेजर भनेको कतिले चाहिँ पुगेन त? यहाँनिर यो तिम्रो अहिले 10,100 आइराखेको थियो, जबकि चाहिएको चाहिँ 44,000 थियो। त 10,100 भनेपछि 33,900 को यहाँ सर्टेज छ। सो द्याट 33,900 रिप्रेजेन्ट्स प्रफिट अन रिभ्यालुएसन। के भएछ त? प्रफिट अन रिभ्यालुएसन। सिम्पल कुरा, डाइरेक्टली पनि बुझ्ने कुरा छ। 44,000 बढ्यो, आफै आफ बढ्यो, द्याट इज प्रफिट। घटेको 10,100, टोटल गरेर 10,100 आफै आफ घट्यो, द्याट इज लस। भनेपछि ओभरअलमा हेर्दा के भयो? 33,900 तिमीलाई प्रफिट भयो। केमा? ड्यु टु के? रिभ्यालुएसन। अब के गर्ने? यो प्रफिटलाई के गर्ने भन्दाखेरि हामीले अलरेडी लास्ट क्लासमा डिस्कस गरिसकेको छौँ कि कुनै पनि प्रफिट अर लस बिफोर द एडमिसन, रिजर्भ्स, अनडिस्ट्रिब्युटेड प्रफिट्स, अनडिस्ट्रिब्युटेड लस should be transferred to old partners capital account in their old profit sharing ratio। यो कुरा क्लियरली अस्ति हामीले प्रिभियस क्लासेसतिर गरिसकेको छौँ। त्यसले गर्दा अब यसमाथि कसको अधिकार छ भन्दा अहिले सी त पसेकै छैन, जेड त पसेकै छैन, न्यू पार्टनर पसेकै छैन। त्यसो भने यो कसले लानु पर्यो त भन्दाखेरि एक्स र वाई, जो चाहिँ ओल्ड पार्टनर्स थियो, एक्स र वाईले लानु पर्दैछ। अब कुन रेसियोमा लान्छ भन्दा इक्वल पार्टनर्स भनेर क्वेसनमा भनेकै छ। एक्स एन्ड वाई आर इक्वल पार्टनर्स भनेर सुरु गरेकै थियो। भनेपछि दे विल सेयर प्रफिट्स एन्ड लसेस इक्वल्ली। सो जस्ट डिभाइडेड बाई 2, एक्स विल गेट 16,950 एन्ड वाई विल गेट 16,950। त यो दुईटाको टोटल भयो तिम्रो 33,900। त यसरी अब यो केमा जाँदो रहेछ भन्दा 2, यहाँनिर 2 लेख्नु छोडिएको छ। 2 पार्टनर्स क्यापिटल अकाउन्ट भएर जान्छ है। 2 पार्टनर्स क्यापिटल अकाउन्ट। यस्तो मसिनो कुराहरू त अब तिमीहरूलाई भनिबस्नु पर्दैन। कुनै पनि लेजर गर्दैछौ, यतापट्टि आएको चिजको अगाडि 2 लाग्छै लाग्छ, यतापट्टि गएको चिजको अगाडि बाई लाग्छै लाग्छ। बाई मिस्टेक 2 बाई लेख्नु भुलिएको छ भनेदेखि खिसी नगरेर आफूले 2 बाई लेख्नुपर्छ। यो कुराहरू याद गर्नुपर्छ, किनभने कतिवटा छुट छ, हामीले यहाँ त्यो उयोहरू गर्दाखेरि छुट छ। सो यहाँ 2 पार्टनर्स क्यापिटल अकाउन्ट र 2 पार्टनर्स क्यापिटल अकाउन्ट जतिजना छ। अब अहिलेको क्वेसनमा हाम्रो एक्स र वाई पार्टनर थियो, एक्स एन्ड वाई बराबर मारिदियो। अब सपोज 3 जना भएको भए एक्स वाई जेड, तर अब ओल्ड पार्टनर मात्रै 3 जना भनेको हाम्रोमा जेड छ, तर जेड त न्यू पार्टनर हो, आउँदै गरेको पार्टनर हो। मैले भन्नु चाहेको ओल्ड पार्टनर जतिजना छ उनीहरूलाई मारिदिन्छौ इन देयर ओल्ड प्रफिट सेयरिङ रेसियो। क्वेसनमा जे बताइदिएको छ त्यो अनुसारले। र यसो गर्यो। अब रिभ्यालुएसन एकाउन्ट त कम्प्लिट भयो, याद गर। यसले तिम्रो रिभ्यालुएसन एकाउन्ट त कम्प्लिट गर्यो।
तर इन केस जर्नल माग्यो भने चाहिँ भन्ने कुरा आउँछ। जर्नल मागेको भए चाहिँ कि यति नै हो त त्यसो भने भन्ने कुरा आउँछ। त अब जर्नल मागेको भए चाहिँ तिम्रो बिल्डिङको स्टक र मेसिनरी घटेको जर्नल यो बनियो, बिल्डिङ बढेको जर्नल यो बनियो, यसको जर्नल यो बनियो प्रोभिजनको। अब यसको जर्नल पनि रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु पार्टनर्स क्यापिटल एकाउन्ट जर्नलै माग्यो भने चाहिँ म एट द सेम टाइम यसको जर्नल त मागेको थिएन तर मैले देखाइदिँदैछु, कारण कुनै अरू क्वेसन्समा अरू इयर्समा तिमीलाई जर्नल र ब्यालेन्स सिट मात्रै गर भन्यो भने फेरि जर्नलको आइडिया हुनु पऱ्यो नि त। त्यसले गर्दा रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु अब एक्स क्यापिटल एकाउन्ट टु वाई क्यापिटल एकाउन्ट यसरी जान्छ। यसको जर्नल यो बनिन्छ। अब लेजर मागेको छैन र जर्नल माग्दैछ भने तिमीले यताको यतैबाट क्यालकुलेट गर्नुपर्छ। क्रेडिट रिभ्यालुएसनमा डेबिट रिभ्यालुएसन जोडिकन दुईवटा छ यहाँ, एउटा डेबिट रिभ्यालुएसन यो, अर्को यो, टोटल गरेर 10,100 आयो। क्रेडिट रिभ्यालुएसन 44,000, 44,000 माइनस 10,100 युल गेट द सेम रिजल्ट 33,900। त्यो 33,900 लाई तिमी एक्स र वाईमा इक्वली बाँड्छौ अनि बाँडेर तिमी डाइरेक्ट जर्नल बनाइदिन्छौ रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु एक्स क्यापिटल टु वाई क्यापिटल यसरी 16,950 16,950 यहाँनिर तिम्रो 33,900 यस्तो पाराले। यो चाहिँ तिम्रो जर्नल मात्रै माग्यो भने, जर्नल र डाइरेक्ट ब्यालेन्स सिट माग्यो भनेदेखि फेरि जर्नलमा यस्तो गर्नु पर्यो। यसको लागि जर्नल यो भयो र यो बाहेक जर्नलमा अरू केही आउँछ कि आउँदैन होला भन्ने कुरा गर्छौ भने जर्नलमा त जम्मै ट्रान्ज्याक्सन रेकर्ड भएको हुनुपर्छ, जम्मै। यो त खालि हामीले रिभ्यालुएसन एकाउन्ट मात्रै प्रिपेयर गरेको, रिभ्यालुएसन एकाउन्टमा त जम्मै आइटम आउँछ भन्ने छैन। कोही पार्टनर्स क्यापिटलमा जाने हुन्छ, कोही अरू ब्याङ्क एकाउन्टतिर जाने हुन्छ। त्यसले गर्दा जर्नलमा हो भनेदेखि त तिम्रो जम्मै आउनुपर्छ। र त्यसो भने अझै यसमा अरू के आउने चान्सेस हुन्छ भन्दा अब एउटा त अभियसली न्यू पार्टनरले ल्याएको क्यापिटल, हाम्रोमा न्यू पार्टनरले ल्याएको जेड ले 45,000 कि कति ल्याउँदैछ क्वेसनमा। सो 45,000 त्यो ल्याएको एउटा क्यापिटलको एन्ट्री आउनु पर्यो। सपोज उसले प्रिमियम फर गुडविल ल्याउँदैछ भने प्रिमियम फर गुडविल ल्याएको एन्ट्री आउनु पर्यो। त्यो बाहेक जस्तो मैले बताएको छु अनडिस्ट्रिब्युटेड प्रफिट अनडिस्ट्रिब्युटेड लसेसहरू क्वेसनमा छ भने त्यसलाई डिस्ट्रिब्युट गरेकोहरू सबै आउनु पर्यो जर्नल। भनेको जर्नल मात्र बनाउँदैछौ भनेदेखि चाहिँ तिम्रो क्वेसनमा दिएको डल्लै ट्रान्ज्याक्सन्सहरूको जर्नलहरू आएको हुनुपर्छ। लेजर माग्दैछ भने अब रिभ्यालुएसनमा यति आयो, अब हामीलाई यो क्वेसनमा त पार्टनर्स क्यापिटल मागेको छैन, डाइरेक्टली ब्यालेन्स सिट मागेको छ, त हामी ब्यालेन्स सिट देखाउँछौँ। तर त्यसमा पनि म तिमीहरूलाई अलिकति पार्टनर्स क्यापिटलको एडजस्टमेन्ट यहाँनिर वर्किङको रूपमा देखाइदिन्छु। त क्वेसनले जे मागेको छ त्यो मुताबिकले गर्नुपर्छ। एक्चुअली नमागेको कुरो देखाउनु हुँदैन, कारण मार्क्स अकर्डिङ टु मार्क्स तिमीलाई क्वेसन दिएको हुन्छ। त्यसले गर्दाखेरि तिमीले अन्नेसेसरी अकाउन्टहरू खोलेर टाइम वेस्ट गर्नु बेकार हुन्छ। जति मागेको छ तिमीलाई अब जस्तो रिभ्यालुएसन अकाउन्ट एन्ड ब्यालेन्स सिट भनेर यसमा 4 ब्यालेन्स सिटमा 6 दिएको छ भने 10 मार्क्स। त्यो बिचमा सानोतिनो वर्किङको लागि 1 or 2 मार्क्स राखिएको हुन्छ। वर्किङ देखाउनै पर्ने ठाउँमा वर्किङ देखाएको हुनुपर्छ। तर अननेसेसरीली मानव जस्तो तिमीले जर्नल पनि बनायौ, रिभ्यालुएसन र ब्यालेन्स सिट मागेकोमा पार्टनर्स क्यापिटल पनि बनायौ, सो तिम्रो त्यसले तिमीलाई भनौँ झन्डै डबल टाइम कन्ज्युम गर्छ। जति टाइममा तिमीले यो सक्नुपर्ने त्योभन्दा डबल टाइम कन्ज्युम गर्नु सक्छ। अनि जसले गर्दा अब त्यो जुन चाहिँ एक्स्ट्रा बनायौ, नमागेको कुरा बनायौ, त्यसमा मार्क्स त पाएनौ तिमीले, एक्स्ट्रा मार्क्स त केही दिँदैन। 10 को प्रब्लममा बिचराले यो गरेछ भने बेसी दिने त कुरा आएन। त्यसले गर्दाखेरि 10 मा म्याक्सिमम युल गेट 10 एट द मोस्ट, या त 9, 8। तर यसले के गर्यो त यो प्रिपेयर गर्दा पार्टनर्स क्यापिटल अकाउन्टहरू नमागेको अकाउन्टहरू प्रिपेयर गर्दा तिम्रो टाइम कन्ज्युम गर्यो। जुन चाहिँ टाइम कन्ज्युम भएकोले गर्दा तिमीले कुनै अर्को 4 मार्क्स 5 मार्क्सको प्रब्लम गर्नु भ्याएनौ। त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि नचाहिएको कुरा गर्नु हुँदैन, सिकेको हुनु पर्यो, जानेको हुनु पर्यो जम्मै। तर एक्जाममा जस्तो जे प्रिपेयर गर भनेको छ त्यही मात्र प्रिपेयर गर्नु पर्यो। र मैले एक्चुअली चाहिँ यो तिमीहरूलाई अब
हाम्रो यो पढाइ त सिधै भनौँ भनेदेखि तिमीहरूलाई एक्जामको लागि नै प्रिपेयर गराउने हिसाबले हामीले यो क्लास गरेको। यो नर्मल क्लास होइन जसमा एकदमै इन डिटेल जानु मिल्दैन कतिवटा कुरा, र त्यसले गर्दा तिमीहरूलाई पनि एक्जामिनेसनको लागि प्रिपेयर गराउनुको लागि, प्रिपेयर्ड बनाउनुको लागि अब जस्तो खालको क्वेसन आउँछ जसरी सल्भ गर्नुपर्छ त्यही हिसाबले म गरेर देखाउँदैछु। र पनि कतिवटा कुरामा चित्त बुझ्दैन, आफूलाई अब एक्सप्लेन गर्नु नै मन लाग्छ, त्यस्तो कुराहरू म साइड बाई साइड यहाँनिर एक्सप्लेन गर्दै गएको हुन्छु। त अब हामी यसको नेक्स्ट पार्टमा, तिम्रो क्वेसनमा रिभ्यालुएसन एकाउन्ट र ब्यालेन्स सिट मागेको थियो, रिभ्यालुएसन एकाउन्टको कुरा बुझ्यौँ। अब हामी नेक्स्ट यसको ब्यालेन्स सिट गर्दैछौँ। सो दिस इज द ब्यालेन्स सिट अफ द सेम क्वेसन, जुन चाहिँ रिमेनिङ पार्ट थियो। हामीले रिभ्यालुएसन एकाउन्ट गऱ्यौँ र अब ब्यालेन्स सिट गर्नु छ त्यसको। क्वेसनले तिमीलाई प्रिपेयर रिभ्यालुएसन एकाउन्ट एन्ड द ब्यालेन्स सिट अफ द न्यू फर्म अर्थात् आफ्टर एडमिसन अफ जेड भनेर भनेको थियो। द ब्यालेन्स सिट अफ, अब हेर त्यहाँ टुप्पोमा ब्यालेन्स सिट अफ एक्स वाई एन्ड जेड आई। अघिसम्मकोमा तिम्रो ब्यालेन्स सिट अफ एक्स एन्ड वाई थियो, अबकोमा ब्यालेन्स सिट अफ एक्स वाई एन्ड जेड भनेको now you have admitted Z into the partnership firm. Now Z is one of the partner. Z पनि अब पार्टनर भयो, त्यसले गर्दा यो ब्यालेन्स सिटको टुप्पोमा तिमीले देख्दैछौ एक्स वाई एन्ड जेड। र अब यसमा त्यस्तो साह्रो अप्ठ्यारो कुराहरू त्यति छैन। पुरानो ब्यालेन्स सिटलाई रेफर गर्दै पुरानो ब्यालेन्स सिटमा के दिएको थियो एसेट साइडमा, त्यही एसेट्सहरू नै कपी गर्दै जान्छौ, त्यति हो। ध्यानमा राख्नु पर्यो कि तिम्रो त्यो एडजस्टमेन्ट्सहरूमा कुन कुन एसेट्सहरू के चेन्जेस भएको थियो। अभियसली त्यो कुराहरू तिमीले रिभ्यालुएसनतिर रिफ्लेक्ट गरेको हुन्छौ या त पार्टनर्स क्यापिटलतिर रिफ्लेक्ट गरेको हुन्छ, त्यो कुराहरू देखाइएको हुन्छ। त र पनि त्यो सबै जाइबस्नु पर्दैन, तिमी एडजस्टमेन्टमा मात्रै पढ्दै जाँदा पनि भयो। एडजस्टमेन्टले क्लियरली बुझाइहाल्छ कि कुन चाहिँ एसेट्स बढेको थियो घटेको थियो। जुन एसेट्सहरू बढेको घटेको छैन त्यो एज इट इज लेखिन्छ, पुरानो फिगर जे छ त्यही फिगर कपी गरिन्छ। रिभ्याल्यू भएको एसेट्स या लायबिलिटिज रिभाइज्ड फिगरमा लेखिन्छ, अर्थात् रिभ्याल्युड फिगर, नयाँ फिगर लेखिन्छ। यहाँ चाहिँ फेरि कतिले बढ्यो कतिले घट्यो होइन, बढेर कति भयो घटेर कति भयो त्यो अमाउन्ट चाहिँ यहाँ आउँछ। त्यसले गर्दा अब यसमा यो पार्टमा अहिले म क्यापिटलमा लास्टमा आउँछु। तिमीले हेर्ने हो भनेदेखि तिम्रो पुरानो ब्यालेन्स सिटलाई कम्पेयर गर्दै जाऊ है। पुरानो ब्यालेन्स सिटलाई कम्पेयर गर्दै जाँदा तिम्रोमा त्यहाँनिर क्यास 2000 थियो। पुरानो ब्यालेन्स सिटमा तिमी क्यास कति भेट्छौ 2000। अब यो के भएको त 45,000 के भयो भन्दाखेरि तिमीले क्लियरली बुझ्दैछौ कि न्यू पार्टनर जेडले क्यापिटलको रूपमा 45,000 ल्याउनु पर्ने थियो पैसा। त्यो पैसा नल्याइ त ऊ पार्टनर हुनै सक्दैन। त अघि मैले बताएको थिएँ त्यो रिभ्यालुएसनको गर्दाखेरि जर्नल तिमीहरूलाई देखाएको थिएँ। त्यो जर्नलमा रिभ्यालुएसनको जर्नल त बताए नै, त्यो बाहेक अरू जर्नलहरू पनि आउँछ भनेर भनेको थिएँ। त जस्तो अब त्यो न्यू पार्टनरले ल्याएको क्यापिटलको पनि जर्नल हाम्रोमा आउँछ। त के भएर आउँछ भन्दाखेरि त्यो त अब सिम्पल क्यापिटल इन्भेस्टमेन्टको जर्नल त नजान्ने सायद कोही पनि छैन होला। क्यास अर ब्याङ्क अकाउन्ट डेबिटेड टु क्यापिटल अकाउन्ट, क्यास और ब्याङ्क अकाउन्ट डेबिटेड टु, अब यहाँ कसले ल्याएको जेडले, त्यसले गर्दा जेड्स क्यापिटल अकाउन्ट यति। त कति ल्याए त कति ल्याउनु पर्ने थियो उसले क्यापिटल भन्दा 45,000 amount brought in by Z as his capital। जर्नल बनाउँदाखेरि चाहिँ नि न्यारेसन लेख्नुपर्छ, त्यो कुरा त तिमीलाई थाहा छ। जर्नल त न्यारेसन बिनाको जर्नल त खासमा इन्कम्प्लिट हुन्छ, इन्कम्प्लिट मानिन्छ। त्यसले गर्दाखेरि सानो सानो सर्ट डेस्क्रिप्सन चाहिँ दिनु, यो के गरेको त्यो के गरेको। जस्तो अघि रिभ्यालुएसनतिर पनि मैले त्यति न्यारेसन बताइ बसिनँ। हुनु त कतिवटा अहिलेको तिमीहरूको एचएसको क्वेसन्समा न्यारेसन पर्दैन भनेर दिन्छ, न्यारेसन्स नट निडेड भनेर दिन्छ। भनेको तिमीले न्यारेसन लेखि नबस भनेको, त्यो पनि तिमीलाई सजिलै गरिदिएको हो, समय पनि जोगाइदिएको हो। तर कतिवटामा चाहिँ न्यारेसन लेख्नुपर्ने हुन्छ र न्यारेसन लेख्नुपर्नेमा चाहिँ न्यारेसन चाहिँ लेखेको राम्रो, साह्रो लामो नलेख्नु, छोटो छोटोमा। बिङ क्यास इन्ट्रोड्युस बाई जेड एज क्यापिटल
त्यस्तो प्रकारले लेख्नु पर्यो। सो यो भयो जेडले ल्याएको क्यापिटल जसको एन्ट्री जर्नल एन्ट्री क्यास एकाउन्ट अर ब्याङ्क एकाउन्ट डेबिटेड टु जेड्स क्यापिटल। सो यहाँनिर मैले क्यास नै अज्युम गरिदिएको छु किनभने त्यहाँनिर हाम्रो ब्यालेन्स सिटमा ब्याङ्क थिएन, त्यसले गर्दाखेरि अब त्यहाँ अर्को एउटा ब्याङ्क थपिबस्नु भन्दाखेरि मैले क्यासमा लगेर एड गरिदिएको छु। सो क्यास अकाउन्ट डेबिटेड टु जेड्स क्यापिटल भन्ने अज्युम गरेको छु मैले यहाँ। यसमा चाहिँ नर्मल्ली हुनु त ब्याङ्क लेखेको चाहिँ राम्रो हुन्छ, हायर फिगरहरूमा ठुल्ठुलो अमाउन्टहरूमा ब्याङ्क युज गरेको राम्रो, तर अब यो फर्स्ट प्रब्लम हो तिमीहरूलाई त्यहाँ प्रत्येक कुरामा कन्फ्युजन किन बनाइबस्नु भनेर मैले क्यासै मानिदिएँ। सो क्यास एकाउन्ट डेबिटेड टु जेड्स क्यापिटल 45,000। अब यो जर्नल बन्नेकोले गर्दाखेरि क्यास डेबिट भयो भनेपछि क्यास आयो नि त, बिजनेसमा क्यास बढ्यो, तिम्रोमा 2000 अलरेडी थियो त 2000 मा 45,000 बढ्दाखेरि तिम्रो क्यास 47,000 भयो। नेक्स्टमा तिमीले ब्यालेन्स सिटमा तिम्रो प्रिभियस ओल्ड ब्यालेन्स सिटमा हेऱ्यौ भने डेटर्स पाउँछौ, डेटर्स 5,000 पाउँछौ अनि देयर इज नो चेन्ज इन द अमाउन्ट अफ डेटर्स। रिभ्यालुएसनको कारणले गर्दा डेटर्समा केही पनि चेन्जेस आएको छैन, त्यहाँ क्वेसनमा कहीँ पनि त्यस्तो केही मेन्सन भएको छैन। कोही कोही बेला त्यहाँनिर प्रोभिजन चार्ज गर्नु भन्ने एडजस्टमेन्ट्सहरू पाउँछौँ हामी, क्रिएट अ प्रोभिजन फर डाउटफुल डेट्स एट द रेट अफ 5%, 10% भनिदिएको हुन्छ। त्यस्तो छ भने त्यो चार्ज गरेको कुरा फेरि यो रिभाइज ब्यालेन्स सिटमा घट्छ, माइनस गरेर देखाउनुपर्छ, डिडक्ट गरेर देखाउनुपर्छ। अहिलेको क्वेसनमा थिएन। नेक्स्ट स्टक देख्यौ, स्टक तिम्रो प्रिभियस ब्यालेन्स सिटमा 10,000 थियो, तर जब कि त्योबाट 1,000 चाहिँ रिड्युस भयो भनेर हामीले अघि रिभ्यालुएसन एकाउन्टमा देखायौँ पनि। सो 1,000 रिड्युस भइसकेपछि अब स्टकको रिभाइज फिगर कति भयो त भन्दा 9,000। सिमिलरली मसिनरी थियो 41,000, 41,000 को 10%ले डेप्रिसिएट भयो, रिड्युस भयो गर्दाखेरि 4,100 घट्यो, 41,000 माइनस 4,100 36,900 मसिनरीको रिभाइज फिगर। बिल्डिङ 66,000 बाट बढेर 1,10,000 भयो भनिदिएको थियो, त्यसले गर्दा त्यसको यहाँनिर मैले देखाइ बसिनँ। 66,000 मा 44,000 बढेर 1,10,000 भएको थियो। त रिभाइज फिगर लेख्नु पर्यो, बढेर कति भएको छ त्यो चाहिँ लेख्नु पर्यो। सो बिल्डिङ इन्क्रिज भएर 1,10,000 भएको छ, सो 1,10,000। ब्यालेन्स सिटको एसेट साइडमा त्यति नै हो, जे थियो पुरानै रेफरेन्समा, पुरानो ब्यालेन्स सिटको रेफरेन्समा जानुपर्छ। अब यहाँ लायबिलिटिज पनि आउँदा क्रेडिटर्स 14,000, देयर इज नो चेन्ज इन द भ्याल्यु अफ क्रेडिटर्स। क्रेडिटरमा पनि तिम्रो क्वेसनले केही पनि भनेको थिएन, चेन्जहरू आएको छैन। नेक्स्ट इज बिल्स पेएबल, बिल्स पेएबल पनि जस्तोको तस्तै रह्यो 10,000। यो चिज थिएन त्यहाँ, पुरानो ब्यालेन्स सिटमा हेऱ्यो भने यो चिज छैन र हामीलाई एडजस्टमेन्टमा दिएको थियो कि लिगल एक्सपेन्सेसको लागि एउटा प्रोभिजन छुट्याउनु, आउटस्ट्यान्डिङ लिगल एक्सपेन्सेसको प्रोभिजन छुट्याउनु 5,000 भनेर भनेको थियो र हामीले रिभ्यालुएसन एकाउन्टमा 2 आउटस्ट्यान्डिङ लिगल एक्सपेन्सेस भनेर हालेको थियौँ रिभ्यालुएसन एकाउन्टमा। सो त्यो अब तिमीले एउटा नयाँ लायबिलिटी क्रिएट गरिसकेपछि त देखाउनु पर्यो नि त, नयाँ ब्यालेन्स सिटमा पनि देखाउनु पर्यो, त्यो त इन्क्रिज इन लायबिलिटी हो। त्यसले गर्दा यहाँनिर त्यो नयाँ लायबिलिटीको रूपमा आउटस्ट्यान्डिङ लिगल एक्सपेन्सेस भनेर 5,000 आयो। अब अल्टिमेटली कुरा आयो क्यापिटल चाहिँ के गर्छौ तिमी। मैले अघि बताएँ कि कुनै क्वेसन्सतिर तिमीलाई प्रिपेयर पार्टनर्स क्यापिटल एकाउन्ट पनि भन्छ। प्रिपेयर पार्टनर्स क्यापिटल एकाउन्ट भनेको छ भने त तिमीले मैले अब प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट गरेर यसको फर्स्ट पार्टमा हामीले पार्टनरसिपको फर्स्ट पार्टमा प्रफिट एन्ड लस एप्रोप्रिएसनको बादमा पार्टनर्स क्यापिटल एकाउन्ट अलरेडी प्रिपेयर गरिसकेको छौँ। पार्टनर्स क्यापिटल एकाउन्ट मैले फिक्स्ड क्यापिटल मेथडमा, फ्लक्चुएटिङ क्यापिटल मेथडमा सबमा देखाइसकेको छु। त्यसले गर्दा तिमीहरूलाई क्यापिटल एकाउन्टको आइडिया राम्रोसँगले भइसकेको हुनुपर्ने हो। र यस्तो हुन्छ तिम्रो क्यापिटल एकाउन्ट। अब यहाँ हाम्रो 3 जना पार्टनर भएकोले गर्दा 3टा कलम्स हुन्छ, एक्स वाई जेड यस्तो। यो अलिकति म तिमीहरूलाई जस्ट आइडिया मात्रै दिनु चाहेको हो, यहाँ अब मागेको छैन, त्यसले गर्दा खासमा प्रिपेयर गर्नु जरुरी पनि छैन। यसलाई हामी अर्को तरिकाले पनि क्याल्कुलेट गर्नु सक्छौँ, तर पनि अलिकति देखाइदिएको मैले तिमीलाई। यो तिम्रो पार्टनर्स क्यापिटल अकाउन्ट भनेर यस्तो हुन्छ, चाहियो भने बनाउनु पर्दा मागेको बेलामा प्रिपेयर गर भन्यो भनेदेखि चाहिँ पार्टनर्स क्यापिटल अकाउन्ट यसरी प्रिपेयर गर्छौ।
अनि अब अभियसली यिनीहरूको यो सुरुको ब्यालेन्स बाई ब्यालेन्स बिडी एक्सको र वाईको, एक्सको 60,000 थियो, वाईको 40,000 थियो, जेड त न्यू पार्टनर हो, अहिले थिएन, जेडको त कुनै पुरानो ब्यालेन्स त हुने कुरै आएन। त यसरी स्टार्ट हुन्छ यो। अनि यसमा के आउँछ अब अलिकति बताइदिइहालौँ, प्रिपेयर गरेको बेलामा, देखाएको बेलामा के आउँछ त यसमा। यदि पार्टनर्स क्यापिटल अकाउन्ट प्रिपेयर गर्नु पर्यो डाइरेक्टली भन्दाखेरि पार्टनरले जे पाउँदैछ, पार्टनर्सहरूले बिफोर एडमिसन अफ जेड जे कुरा चाहिँ पाउँदैछ या लाँदैछ, उनीहरूको अकाउन्टमा पस्दैछ, उनीहरूको अकाउन्टमा बढ्दैछ, त्यो कुराहरू यतापट्टि आउँदै जान्छ। अनि उनीहरूको एकाउन्टबाट केही चिज निकाल्नुपर्ने छ भने, माइनस गर्नुपर्ने छ भने त्यो यतापट्टि आउँछ। त अब हाम्रो यो अहिलेको पर्टिकुलर यो क्वेसन्सको आधारमा हो भने पार्टनरले यो आफ्नो ब्यालेन्स त थिँदै थियो, यसमा के पायो भन्दाखेरि रिभ्यालुएसनबाट प्रफिट पाए। तिमीले रिभ्यालुएसन एकाउन्टमा टु पार्टनर्स क्यापिटल अकाउन्ट भनेर लेखेको थियो, पार्टनर्स क्यापिटलमा बाई रिभ्यालुएसन अकाउन्ट भनेर जान्छ। सो प्रफिट 16,950 16,950 बाँडेको थियो, यसरी 16,950 16,950 दुईजनाले बाँडेको थियो। अब यो क्वेसनमा तिम्रो रिजर्भहरू थिएन, कुनै अनडिस्ट्रिब्युटेड प्रफिट अनडिस्ट्रिब्युटेड लस थिएन भनेपछि त्यो कुराहरू आएन। यसमा भएको भए कुनै अनडिस्ट्रिब्युटेड प्रफिट्सहरू भएको भएदेखि बाई अनडिस्ट्रिब्युटेड प्रफिट भनेर त्यो पनि बाँडेर हालिदिन्थ्यौ। यहाँ अनडिस्ट्रिब्युटेड लस टु अनडिस्ट्रिब्युटेड लस भनेर त्यो यताबाट माइनस गरिदिन्थ्यौ। त कुनै पनि त्यस्तो खालको क्यापिटलमा जाने, जुन चाहिँ मैले अघिल्लो क्लासमा दिएको रुल्समा तिमीले हेऱ्यौ भने क्यापिटलमा के जान्छ त्यो कुराहरू पनि त्यहाँनिर क्लियरली दिइसकेको छु मैले। स्पेसियल फन्डहरू, स्पेसिफिक फन्डहरू छ भने त्यसलाई डाइरेक्टली क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ भन्ने कुराहरू अघिल्लो क्लासमा अलरेडी मैले बताइसकेको छु। त त्यस्तो कुनै पनि पार्टनरले पाउने चिजहरू छ भने यहाँ जान्छ, निक्लिने छ भने उनीहरूकोबाट निकाल्ने छ भने यहाँ जान्छ। त्यो बाहेक एउटा इम्पोर्टेन्ट कुरा, जब गुडविलको कुरा आउँछ, गुडविलको अमाउन्ट माने गुडविलको एन्ट्री पार्टनर्सको क्यापिटलमा कतै न कतैबाट आएकै हुनुपर्छ। चाहे त्यो प्रिमियमको केस होस्, रेज्ड एन्ड रिटर्न अफ होस्, बिस्तार बुझ्दै जान्छौ। अहिले मैले तिमीहरूलाई प्रिमियमको मात्रै म सुरु गर्छु भनेको छु, त प्रिमियमकै हो भने पनि प्रिमियमको गुडविलको एन्ट्री चाहिँ आएको हुनुपर्छ। तर हाम्रो यो क्वेसन्समा गुडविलको केही कुरा छैन। त्यसले गर्दा अहिले फिलहाल हेर्ने हो भने ब्यालेन्स आयो, रिभ्यालुएसन आयो भनेको दुईजनाले प्रफिट एन्ड रिभ्यालुएसन पायो। त अब जुन चाहिँ जेडले ल्याएको क्यापिटलको जर्नल थियो, क्यास र ब्याङ्क अकाउन्ट टु जेड्स क्यापिटल, योबाट तिम्रो बाई क्यास अकाउन्ट यसरी आयो। अब यो चाहिँ फेरि कसकोमा पस्नु पऱ्यो, जेडकोमा, जेडले ल्याएको 45,000 यसरी गर्दा हाम्रो यो प्रब्लमको निम्ति चाहिँ पार्टनर्स क्यापिटल अकाउन्ट चाहिँ यति नै मात्रै हुँदो रहेछ, यसमा अरू केही पनि फाल्टु कुराहरू छैन रहेछ। र त्यसो भनेदेखि अब यसलाई पनि टोटल गर्ने कुरा आइगयो, यसलाई टोटल गर्ने टाइम भयो भनेपछि अब सिधै 45,000, दिस इज 56,950 and this is 76,950। अब यो यता लग्यो, टोटल गर्यो, ल अब यसलाई ब्यालेन्स सिडी यसो 45,000। यो जुन सिडिआई यही त बिडी हुन्छ भनेको चाहिँ रिभाइज्ड ब्यालेन्स सिटमा जाने फिगर चाहिँ यो। नयाँ ब्यालेन्स सिटमा चाहिँ तिमीले अब क्यापिटल अकाउन्ट प्रिपेयर गर्यौ भने चाहिँ, गर्नु मागेको छ भनेर गर्दाखेरि जुन चाहिँ सिडी आउँछ फिगर, सबै हालिसकेपछि क्यारी डाउन फिगर आउँछ, त्यो क्यारी डाउन फिगर चाहिँ तिम्रो त्यहाँ ब्रट डाउन भएर गएको हो। त्यसले गर्दाखेरि अब कसरी आएको रहेछ त एक्सको क्यापिटल 76,950,
वाईको 56,950, जेडको त न्यू पार्टनर हो, उसले त जति ल्याएको थियो 45,000 डाइरेक्टली 45,000 गयो, गर्दाखेरि टोटल इज 1,78,900। यो प्रिपेयर नगरिकन पनि एउटा अलिकति सजिलो तरिकाले एकाउन्टै प्रिपेयर नगरी रफ वर्कको रूपमा पनि गर्नु सकिन्थ्यो। त्यो कस्तो भन्दाखेरि एक्स वाई जेड तीनजना भयो। एक्सको पुरानो क्यापिटल लेख, एक्सको पुरानो क्यापिटल थियो 60,000, यसको 40,000 थियो। पुरानो भनेको ओल्ड ब्यालेन्स सिटले देखाएको, ओल्ड ब्यालेन्स सिटले देखाएको क्यापिटल। अब त्यसमा तिमीले जस्ट अब उयो चाहिँ हुनु पर्यो, राम्रोसँगले तिमीले एडजस्टमेन्टलाई चाहिँ फोकस गर्नु पर्यो। यिनीहरूले के पायो र के यिनीहरूकोबाट माइनस भयो, त्यो राम्रोसँगले हेरेर बुझेर गऱ्यौ भने यी कोही पनि निकाल्नु सकिहाल्छ। त यो क्वेसनमा यिनीहरूले के पाएको थियो भन्दाखेरि प्रफिटको सेयर पाएको थियो। दुवैजनाले प्रफिटको सेयर 6950 6950 पाएको थियो। यिनीहरूकोबाट घट्ने ओर्ने काट्ने ओर्ने केही पनि थिएन। केही काट्ने थियो भने यो जोडेर माइनस गरिदिँदा हुन्छ, घट्ने छैन भनेदेखि यी टोटल भइगयो यस्तो। अनि जेडको त अब नयाँ पार्टनर, उसले त जति ल्याएको थियो त्यही सिधा देखाइदियो, 45,000 ल्याएको थियो। अब त्यति हालेपछि उसको यो क्यापिटलबाट त केही माइनसहरू त भएको छैन भनेपछि उसको 45,000। यो चाहिँ अलिकति सर्टकट तरिका, जुन चाहिँ जब पार्टनर्स क्यापिटल नमाग्दा तिमीले यसरी पनि डाइरेक्टली एउटा रफ वर्किङको रूपमा त्यही कुरा पाउँछौ 76,950। यो चाहिँ एकदम रुल फलो गरेर लेजर प्रिपेयर गरेर गर्दैछौ, यो डाइरेक्टली रफ गर्दैछौ, यसले तिम्रो टाइम जोगाउँदैछ। र त्यसले गर्दाखेरि यो तरिकाले तिमीले क्याल्कुलेट गर्नु सक्छौ। होइन अब तिमीलाई यस्तै इजी लाग्यो भने रफमा यही प्रिपेयर गर्दा पनि भयो, फेयरमा नदेखाऊ, रफमा गर प्रिपेयर, केही छैन। तर टाइम बेसी कन्ज्युम गर्छ यसो गर्दा। सो बुझ्नुपर्ने कुरा चाहिँ यति हो। त एक्सको क्यापिटल त्यसो भने रिभाइज क्यापिटल 76,950, वाईको त्यति, जेडको 45,000 गर्दा तीनजनाको टोटल गर्दाखेरि 178,900। अब त्यति हालिसकेपछि हाम्रो रिभ्यालुएसनको एकपल्ट फेरि त्यो उयोहरू पढ, एडजस्टमेन्ट्सहरू पढ, कुनै एडजस्टमेन्ट्स केही छुट्यो कि कतै मैले डबल एन्ट्री कम्प्लिट गरेको छुइनँ कि भन्ने कुराहरू हेर्नु पऱ्यो। होइन सबै अब हाम्रोमा त त्यहाँ 3टा 4टा एडजस्टमेन्ट्स थियो, त त्यो सबै एडजस्टमेन्ट सकिहाल्यौँ भनेपछि अब कम्प्लिट भयो। अब कम्प्लिट भयो भनेपछि ब्यालेन्स सिट टोटल गर्नु पऱ्यो। ब्यालेन्स सिट टोटल गर्दा ब्यालेन्स सिट मिल्नु पऱ्यो। अब यो कुरा त तिमीहरूलाई थाहा छ, ब्यालेन्स सिट जहिले तहिले पनि दुईपट्टि के आउनुपर्छ, इक्वल। ब्यालेन्स सिट सुड अलवेज बी ब्यालेन्स्ड। 2,07,900 2,07,900 यदि ब्यालेन्स सिट इक्वल आएन भने बुझ्नु पऱ्यो अब काहीँ न काहीँ तिमीले केही मिस्टेक गर्दैछौ, कुनै एउटा पर्टिकुलर एडजस्टमेन्ट छोड्दैछौ, त्यसलाई अलिकति दोहोऱ्याएर हेर्नु पऱ्यो के चिज छुटेको छ भन्ने कुरा। तर अब ब्यालेन्स सिट मिल्नु चाहिँ अलमोस्ट 99% उयो हो भनौँ न, अब ग्यारेन्टी हो कि तिम्रो प्रब्लम तिमीले ठिकसँग सल्भ गर्यौ। तर 1% को चान्सेस त्यहाँ पनि रहन्छ। भनेको कोही बेला तिमीले गल्ती गरिराखेको हुन्छौ र पनि ब्यालेन्स सिट ट्याली गरिराखेको हुन्छ, तर त्यसो अब धेरै कम्ती केसेसमा हुन्छ। राम्रो बुझेर गरिएको छ भने ब्यालेन्स सिट ट्याली गरिसकेपछि त्यसले एउटा इन्डिकेसन दिन्छ कि यस यु आर करेक्ट भन्ने कुरा बताउँछ। त्यसले गर्दाखेरि अब ब्यालेन्स सिट मिल्नु चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। र यो भयो हाम्रो एउटा कम्प्लिट प्रब्लमको सल्युसन, कम्प्लिट क्वेसन्सको सल्युसन, जसमा हामीले एडमिसनको एडमिसन अफ न्यू पार्टनरको सबै कुरालाई समेटेर डिस्कस गऱ्यौँ। क्वेसनमा डल्लै कुरा नभए पनि क्वेसन सिम्पल थियो, क्वेसन्समा थुप्रो एडजस्टमेन्ट्स थिएन, तर पनि हामीले त्यसमा अझै 2-4 थप कुराहरू जोडेर त्यो यस्तो भयो भने के हुन्छ, यो भाग के हुन्थ्यो भन्ने सबै कुराहरू डिस्कसनमा चाहिँ प्राय धेरै कुरालाई कभर गऱ्यौँ। र साथसाथैमा मैले यसको पार्टनर्स क्यापिटल एकाउन्ट पनि तिमीहरूलाई देखाइदिएँ, जर्नल पनि चाहियो भने जर्नल कस्तो हुँदो रहेछ जर्नल पनि देखाइदिएँ। जर्नल माग्दा फर्मेट गरेर जर्नल बनाउनुपर्छ, जे माग्छ त्यो मुताबिकले तिमीले सल्भ गर्नुपर्छ। त त्यसले गर्दाखेरि अब नेक्स्ट क्लासमा हामी फेरि अर्को प्रब्लमलाई लिएर आउनेछौँ। अर्को प्रब्लम भनेको एडमिसनकै प्रब्लम हुनेछ, तर त्यो प्रब्लममा प्रिमियम फर गुडविल हुनेछ। अबको क्वेसन्समा हाम्रो
प्रिमियम फर गुडविललाई लिएर गर्नेछु। अरू प्राय कुराहरू सिमिलर हुन्छ, तर अब नयाँ कुरा थपिने कुरा चाहिँ हुन्छ प्रिमियम फर गुडविल। त यसको सल्युसन अहिले यतिसम्म हो। त अहिले यो क्लासलाई यहीँ कन्क्लुड गरौँ।